नमस्ते, म राजेन्द्र राजपूत, खरसाङ स्थित अम्बुठे चियाबारी निवासी, अनि चियाबारी तृणमूल कङ्ग्रेस मजदुर युनियन खरसाङ महकुमा समितिका महासचिवको रूपमा धेरै दिनदेखि कार्य गर्दै आइरहेको थिएँ, अनि अम्बुठे क्षेत्रमा पनि टिएमसी पार्टीको कोअर्डिनेटरको रूपमा काम गर्दै आइरहेको थिएँ। तर आज अचानक मैले एउटा रेजिग्नेसन दिने निर्णय लिनु पर्यो, किनभने टिएमसी पार्टीले जुन प्रकारले 2012 खडा भएर पहाडमा सुरु भएर आएको थियो अनि धेरै हामीले पार्टीलाई बढाएर लगेको थियौँ। मेरो यस पार्टीमा 4 सालदेखि नै सहभागिता रहेको थियो। तर अस्ति आइतबारको दिन 7 तारिक मार्चको दिन हाम्रा पार्टीका जसले टिएमसी फाउन्डेसन राख्नुभएको थियो, सङ्गठनको फाउन्डर प्रेसिडेन्ट श्रीमान राजन मुखियाज्यूले पनि राजीनामा दिनुभयो। अनि मैले पनि सोचेँ उहाँ जस्ता व्यक्तिहरूले अहिले अचानक चुनावको मुखमा राजीनामा दिनुभयो, के कारणले गर्दा होला भन्दाखेरि मैले धेरै स्टडी गरिरहेको थिएँ पार्टीमाथि, पार्टीको सङ्गठनको क्रियाकलापमाथि। तर जुन प्रकारले 7 तारिकभन्दा एक दिन अघि 6 तारिक कलकत्ताबाट 294 सिटको विधानसभाको उम्मेदवारको सूची जारी भएको थियो, त्यसमा दार्जिलिङ, खरसाङ र कालिम्पोङ 3 क्षेत्रमा चाहिँ उम्मेदवारितामा मैले मिडिया मार्फत सोसियल मिडिया मार्फत हेर्दाखेरि ड्यास ड्यास पाएँ, त्यहाँ कुनै उम्मेदवार थिएन। अनि मैले बुझेँ राम्रोसँगले कि हाम्रो पहाडमा चाहिँ टिएमसी पार्टीले आफ्नो क्यान्डिडेट यसपालि दिएन रहेछ भनेर, त्यो छर्लङ्गै भइहाल्यो अनि यो एरियालाई एउटा फ्री जोन जस्तो छोडिदिएको भन्ने बुझ्नुमा आयो। अनि हामीले सोचेको थियौँ कि हाम्रो पार्टीका शीर्ष नेतृत्वहरूमा कसैलाई विधानसभामा क्यान्डिडेट दिएर चुनाव मैदानमा उतारेर पार्टीले एउटा राम्रोसँगले अगाडि बढेर जान्छ, चुनावमा एउटा प्रतिस्पर्धा गरेर सायद विजय पनि हुन्छ भनेर हामीले एउटा आशा साँचेको थियौँ। तर हाम्रो हिल टिएमसीका नेतृत्ववर्गले कलकत्तालाई राम्रोसँगले बुझाउनु सकेको थिएन कि किनभने के कारणले चाहिँ हाम्रो हिलमा यसपालि टिएमसीको क्यान्डिडेट दिएन। दुःख पनि लाग्यो किनभने पार्टीमा धेरै दिनदेखि घट्दै आयो, जब चुनाव आउँछ चुनावमा नै एउटा हेरेर ल्यायो भने गणतन्त्रमा चुनाव भन्ने चिज चाहिँ एउटा जनताको पर्व जस्तो उत्सव जस्तो मानिन्छ। तर सन्तानमा एउटा जुठै नलागिकन कोही सन्तानमा नमरिकन चाडको बेलामा दसैँमा निधार खालिराखेको जस्तो हामीलाई भान भयो। मलाई त्यस्तो लाग्दाखेरि चाहिँ मैले सोचेँ कि टिएमसी पार्टीको चाहिँ अब पहाडमा कुनै अस्तित्व नै भविष्यमा रहँदैन होला, यस्तो पाराले एउटा नामको लागि जस्तो मात्र टिएमसी पार्टी भएर के बस्नु। मेरो साथीभाइहरूसँग सरसल्लाह गर्दाखेरि उहाँहरूको पनि विचार सुझाउ, उहाँहरूको आफ्नो सोच हो, भोलि दिनमा उहाँहरूले के गर्छ मैले के गर्छु त्यो आफ्नो आफ्नो सोच हो। तर यस्तो किसिमको हामीलाई अवस्था भयो कि एउटा चुनाव भन्ने कुरो कोही पार्टीले बाइपास पनि गर्छ, कोही उम्मेदवारलाई कोहीले बयकट गर्ने गर्छ, कोही गठबन्धन भएर लड्ने गर्छ। तर यो चाहिँ एकदम अचम्मलाग्दो कुरो, क्यान्डिडेटै छैन, वानलाई सघाउनु पर्ने हो कि टूलाई सघाउनु पर्ने, एउटा पार्टीको क्याडर एउटा दिशाहीन भएको जस्तो अवस्था देख्दाखेरि, जुन प्रकारले अब पश्चिम बङ्गालमा एउटा परिवर्तनको सरकारले दिदीले धेरैवटा कार्य राम्रो कार्यहरू गरेर लानुभयो, ममता दिदीले धेरैवटा विकासहरू गरेर लानुभयो, अहिले हेरेर ल्याए बङ्गालमा धेरैवटा पहिला विगतको वामफ्रन्ट सरकारभन्दा धेरै राम्रो काम भएको हो। तर पनि हिलमा भनेको जस्तो काम हाम्रो हिल टिएमसी क्याडर भनौँ या शीर्ष नेतृत्वहरूले भनेको जस्तो पाराले तालमेल मिलाएर काम गर्न नसकेको जस्तो महसुस भएर आजदेखि उपरान्त मैले यो टिएमसी पार्टीको जुन चाहिँ पोस्ट पाएको थिएँ खट्दै गर्दा, जेनरल सेक्रेटरी खरसाङ ट्रेड युनियन टिएमसी पार्टी अनि अम्बुठिया कोअर्डिनेटरको रूपमा कार्य गरेँ, अनि साधारण सदस्यबाट पनि म आजदेखिको पूर्ण रूपले राजीनामा दिन्छु। अनि मैले यो राजीनामा भर्खरै मात्रै हाम्रा ट्रेड युनियनका प्रेसिडेन्ट खरसाङ महकुमा उहाँलाई समा मैले अहिले पठाइसकेको छु, त्यसै कारण अब उसो चाहिँ
मैले यो पार्टीमा चाहिँ कुनै किसिमको सदस्यता पनि नहराएर अब भोलिको आउँदो दिनमा के कसो हुन्छ त्यसको समयलाई हेरेर नै सोच बनाएर कार्य गर्नेछु भन्दै आजको भनाइलाई यहीँ समाप्त गर्छु। धन्यवाद।